नमस्ते साथीहरू, फेरि पनि मेरो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा तपाईलाई सायद सिक्नुहुन्छ तपाईको एनटीसी, तपाईको नमस्ते सिममा कसरी फेरि इन्टरनेट चलाउन सक्नुहुन्छ। यो साथीहरू तपाईको घरमा वाइफाई छ भने कुनै प्रब्लम छैन, तर प्रब्लम पनि हुन्छ। तपाई कहिले टुरमा जानुपर्छ, त्यतिखेर तपाईको ब्यालेन्स जिरो छ, तपाई फेसबुक चलाउन तपाईलाई मन छ, युट्युबमा भिडियो हेर्न मन छ भने एउटा तपाईलाई धेरै काम लाग्छ। त्यसैले साथीहरू र यो भिडियो सुरु गरौँ। सबभन्दा सुरुमा तपाई प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा वेब टनल तपाईको अगाडि आएछ। वेब टनल तपाई यसलाई इन्स्टल गर्नु, डाउनलोड गर्नु र इन्स्टल गर्नु। तपाई युट्युबमा गएपछि फ्री एनटीसी इन्टरनेटमा सर्च गर्नु। तपाईले धेरै टाइप्सको सफ्टवेयर भेटाउनुहुन्छ, तर यो मसित पनि धेरै टाइपको सफ्टवेयर छ, तर यो मलाई धेरै राम्रो, इजी, फास्ट र अनलिमिटेड छ। साथीहरू, म हजुरले एउटा कुरा भन्न चाहन्छु। यो वेब टनल पहिला त लिमिटेड हुन्छ, 150 MB मात्रै तपाईले एक दिनमा चलाउन सक्नुहुन्छ, तर यो मैले जुन यो भिडियो हेरेपछि तपाईँ अनलिमिटेड चलाउन सक्नुहुन्छ। यानि कि मेरो भिडियोमा मेरो भिडियोलाई फलो गरेपछि तपाईँ अनलिमिटेड चलाउन सक्नुहुन्छ। अहिले पनि हेर्नुहोस् साथीहरू, मैले वेब टर्मिनललाई युज गरेको छु र तपाईलाई मेरो एनटीसी को ब्यालेन्स देखाउन चाहन्छु। नमस्तेबाट हेर्नु, यो करेन्ट ब्यालेन्स इज 0। मसित 0 रुपियाँ छ, त्यही पनि मेरो नेट चलिरहेछ। हेर्नुहोस्, तपाईको आँखा अगाडि छ। यो कुनै फ्याक भिडियो होइन। युट्युबमा जानुहोस्, युट्युब धराधर चल्छ। यसको फास्ट पनि छ। यसको फिचर्स अरू के छ भनेपछि यसको इन्टरनेट स्पिड हजुरको नोटिफिकेसन बारमा देखाइदिन्छ। Unexpected ride? Safe, comfortable Uber. त तपाईँ सोच्दै हुनुहुन्छ होला, यो भन्दा त एचटीटीपी नै राम्रो छ। हो, त्यो राम्रो छ, फास्ट छ, तर तपाईको एचटीटीपी इन्जेक्टर तपाईँ यदि युट्युबमा कसैको हेरेर इज फाइल डाउनलोड गर्नुभछ भने त्यो तपाईको लागि घाटा हो। किनकि त्यो तपाईँ जानुहोस् VPN, किनकि एचटीटीपी सर्भर एउटा सीमितमा हुन्छ, 1 महिनाको लागि मात्रै हुन्छ। फेरि एक महिनाको जति फ्री हुन्छ त्योभन्दा अगाडि युज गरेपछि तपाईको पैसा काट्नेछ। त्यही भएर जति सक्दो एचटीटीपी इन्जेक्टर युज नगर्नु होला, किनकि 1 महिना भन्दा धेरै भयो भने तपाईको त्यो चल्दैन। मसित पनि छ एचटीटी इन्जेक्टर, तर यो काम गर्दैन। मसित पनि छ इज फाइल, तर 3-4 चोटि पटक भएको मैले इज फाइल बनाएको 4 महिना, एक महिनामा त्यो डिस्ट्रय भएर जान्छ, यानि कि त्यो काम गर्दैन। त्यसपछि यो भिडियोलाई स्टार्ट गरौँ। यो डाउनलोड गरेपछि यसलाई युज कसरी गर्ने, तपाईँ मोडमा जानुहोस्। तपाईको एसेस पोइन्ट कसरी चेन्ज गर्छन्, सेलुलर नेटवर्कमा जानुहोस्। नमस्ते कि एन्सन, म नमस्तेबाट चलाउन गइरहेको छु, त्यही भएर एसेस पोइन्टमा जानुहोस्, न्यूमा थिच्नुहोस्। यसमा तपाईँ हान्नुहोस् एनटी वेब, एपिएनमा पनि हानिनु एनटी वेब, एपिएन टाइप डिफल्ट एसयुपिएल। ओके, त्यसपछि प्रोक्सीमा जानुहोस्। तपाईँ 192.80.7.133 यो नमस्तेको प्रोक्सी हो। यसको पोर्ट 8000 हुन्छ। युजर नेम छोडिदिनु होला, पासवर्ड छोडिदिनु होला, सर्भर पनि छोडिदिनु होला। त्यसपछि तपाईँ एट्रिकल टाइप तपाईको एमसीसी 429 गर्नुपर्छ र MNC 01। ओके, त्यसपछि अप्टिकल टाइममा
लास्टको चुज गर्नु होला। एपिएन प्रोटोकल दुईटा चुज गरिदिनु होला र एपिएन प्रोटोकल दुईटा चुज गर्नु। त्यसपछि सेभ गरिदिनु होला। त्यसपछि यो एक्टिभ गरिदिनु होला। अहिले म एक्टिभ गर्दैन, हजुरले पछि एक्टिभ गर्नेछु। हजुरलाई पहिला यो भनिदिउँ, तपाईँ यदि अनलिमिटेड चलाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो डेभलपर अप्सनलाई इनेबल गर्नुपर्छ, खोल्नुपर्छ। त यदि तपाईँको खोलेको छैन भने तपाईँ एबाउट फोनमा जानुहोस्, त्यसपछि मोडमा जानुहोस्, त्यसपछि बिल्ड नम्बरमा 7 चोटि थिचेपछि तपाईँको डेभलपर मोड अन हुनेछ। त्यसपछि तपाईँ सिम्पली त्यहाँ जानुहोस्, अफ हुन्छ पहिला, त्यसपछि अन गर्नु तपाईँ। त्यसपछि लास्टमा जानुहोस्, एप्समा डन किप एक्टिभिटिज, यसमा अन गर्नुहोस् र तपाईँको हुनेछ। म यसलाई बन्द गर्छु। डाटा बन्द भइसक्यो, हेर्नु हजुर। तपाईँ अघि नैको एपिएन एसएस एक्टिभ गरिदिनु। अघि नैको यो हो मेरो, एक्टिभ गर्नु। त्यसपछि साथी तपाईँलाई इएस फाइल एक्सप्लोजरको जरुरत हुन्छ, किनकि तपाईँ साधारण फाइल एक्सप्लोजर, मोबाइलमा फाइल एक्सप्लोजर भएको त्यो काम लाग्दैन। हेर्नुहोस्, तपाईँलाई देखाइदिन्छु किन हामी इएस फाइल एक्सप्लोजर युज गरेको। तपाईँ सिम्पली तपाईँको यो एक्सप्रेसनल केसमा हुन्छ कि तपाईँको देखाउँछ योर टुडेज डाटा इज फिनिस ट्राई टुमारो देखाउँछ। यो एउटा वेब टनलको प्रब्लम, कमन प्रब्लम हो। त्यसपछि तपाईँ जानुहोस्, सो हिडन फाइलमा हेर्नुहोस्। तपाईँ यसलाई एडिट गर्नुपर्छ, यसको भित्रलाई नम्बर हुन्छ कि त्यसले चेन्ज गर्नुपर्छ। त्यही भएर यो साधारण फाइल एक्सप्लोजरले काम गर्दैन। त्यही भएर मसित इएस फाइल एक्सप्लोजर गर्नु होला। तपाईँ अर्को पनि युज गर्न सक्नुहुन्छ, सिम्पली तपाईँलाई त्यो मात्रै त्यसको भित्र एडिट मात्रै गर्नु छ, जुन पनि एक्सप्लोजर युज गर्नु। इन्टरनल स्टोरेजमा जानु। त्यसपछि साथीहरू तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ सो हिडन फाइललाई अन गर्नुपर्छ। पहिला यो अफ हुन्छ, अफमा यो देखिँदैन, त्यही भएर सो हिडन फाइलमा गर्नुहोस्। त्यसपछि प्ले स्टोरमा क्लिक गर्नुहोस् र इएस नोट एडिटरमा जानुहोस्। त्यसपछि तपाईँ यति छ, एडिटमा थिच्नुहोस्। तपाईँ 29 - 0 गर्नुहोस्। र तपाईँको अब सेटिङ पुरा भइसक्यो। अब वेब टनलको सेटिङमा जानुहोस्, वेब टनल खोल्नुहोस्। त्यसपछि तपाईँ साथीहरू, तपाईँलाई एउटा अरू कुरा भन्न चाहन्छु, यो वेब टनलमा कहिलेकाहीँ सर्भर देखाउँदैन। हेर्नुहोस्, अहिले सर्भर देखाएको छैन। यदि एकचोटि फेरि ब्याक गरेपछि, यसले बन्द गरेर फेरि खोलेपछि हेर्नुहोस् अहिले देखाउँछ। यो पनि एउटा प्रब्लम हो वेब टनलको। सिम्पली तपाईँलाई फेरि इन्टरनेट चाहिएछ, तपाईँ यहाँ सर्भर चुज गर्नु, जुन पनि चुज गर्न सक्नुहुन्छ। मैले म्यानमार चुज गरेँ। तपाईँलाई साथीको एउटा कुरा भन्न चाहन्छु, तपाईँ यसको आइडी र पासवर्डलाई प्लिज के नगर्नु होला। त्यसपछि यो अगाडि 8080 मात्रै हुन्छ, तपाईँ यसलाई 8080 थपिदिनुपर्छ। तपाईँ psc.government.np पहिला यो केही पनि हुन्न, हेडर होस्ट हुन्छ। पहिला तपाईँ यहाँ गएर psc.government.gov.np थिच्नुपर्छ। तपाईँ यो प्रोक्सी हो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। पहिला यस्तो देखाउँछ, अघि नै हामी प्रोक्सीमा के हानि थियौँ नम्बर, त्यही थिचिदिनु होला। त्यसपछि पोर्टमा हामीले हानि थियौँ 8000। र यो फास्ट जस्ट पहिला यो सिलेक्ट प्रोटोकल फास्ट जस्ट टिप्यो हुन्छ। त्यसपछि तपाईँ यहाँ हान्नुहोस्। त्यसपछि तपाईँको डाटा अन गर्नुहोस्।
र कनेक्टमा हानिदिनु होला। हेर्नुहोस् तपाईको सेटअप सुरु भएको छ। त्यो गरेपछि कनेक्टमा हानेपछि तपाईँ होमबाट हेर्नुहोस्, तपाईँ वेटिङ फर सर्भर रिप्लाई तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अलिकति टाइम लाग्छ तपाईको। वेटिङ फर सर्भर रिप्लाई छ। हेर्नुहोस् तपाईको रेटिङ तपाईको चेक गरिरहेको छ। तपाईको युजर तपाईको पासवर्ड तपाईले के ठिक छ किन, यदि तपाईले त्यसलाई चेन्ज गर्नुहुन्थ्यो भने तपाईको यो फेल देखाइदिन्थ्यो। त रिजेक्टिङ देखाउँछ। हेर्नुहोस् तपाईको कनेक्ट भइसक्यो। तपाईको प्रुफको लागि म प्ले स्टोरमा गएँ। प्ले स्टोरमा गएँ, यो प्रुफको लागि हो है साथीहरु। प्ले स्टोरमा मैले सर्च गरेँ स्क्रिन रेकर्डर। हेर्नुहोस् आएछ यो यसको स्पिड पनि फास्ट छ। तपाई अरु VPN नेटवर्क भन्दा पनि अरु VPN एप्स भन्दा पनि फास्ट छ। तपाई यो डाउनलोड गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ। तपाईलाई साथी एउटा कुरा भन्न चाहन्छु, यदि तपाईको वेब टनलबाट कनेक्ट हुन, सर्भरबाट कनेक्ट हुन भने एक सर्भरमा किन हुन भनेपछि तपाईको एक सर्भरमा सीमित लिमिटेड क्लाइन्ट हुन्छन्, इन्टरनेट युजर, फ्री इन्टरनेट युजर लिमिटेड हुन्छन्। त्यसैले यहाँ धेरै दिएको छ। तपाई त्यहाँबाट एकमा हुन्न भने अर्कोमा ट्राई गर्न सक्नुहुन्छ। ट्राई गरेपछि कन्फर्म आई शेयर यो मैले यसलाई धेरै पल्ट युज पनि गरेको छु। यो काम गर्छ। एउटा युजरमा हुन्न भने अर्को युजरमा गर्नु होला। तपाई एउटा युजरमा मात्रै नगर्नु होला, किनकि धेरै हजुर मात्रै होइन यो वेब टनल चलाउनु भएको। सायद नेपालमा 50% जति फ्री इन्टरनेट चलाउनेहरू वेब टनल युज गर्छन् र इन्डियामा, चाइनामा, विश्वमा त कुरै छोड्यौं। त्यसैले एउटामा हुन्न भने अर्कोमा सर्भरमा कनेक्ट गर्न कोसिस गर्नु होला। र एकचोटि कनेक्ट भएपछि आई शेयर तपाईको मेरो यो डेभलपर अप्सन को कन्सेप्टले यो कन्टिन्युटी दिइरहन्छ एचटीटीपी जस्तो। आशा छ कि साथीहरु मेरो भिडियो तपाईलाई मन पर्यो होला। यदि तपाईलाई मेरो भिडियो मन पर्छ भने लाइक गर्नु, शेयर गर्नु, सब्स्क्राइब गर्नु मेरो च्यानल। यदि तपाईहरुसित एउटा मेरो रिक्वेस्ट छ, यदि तपाईलाई कुनै पनि मेरो भिडियोमा फ्याक जस्तो लाग्यो भने मेरो भिडियोमा कुनै कमजोरी लाग्यो भने प्लिज कमेन्टमा लेखिदिनु होला। किनकि म आफ्नो भिडियोलाई अझ इम्प्रुभ गराउन चाहन्छु र मेरो भिडियोलाई इफेक्टिभ, हजुरलाई इन्फर्मेसन पूर्ण, जानकारीपूर्ण भिडियो गराउन चाहन्छु। र तपाई अनुसार तपाईले जे कमेन्ट हाल्नुहुन्छ, तपाई मेरो के कमी देखेर हाल्नुहुन्छ, सम्पूर्ण मानिसको सोच फरक हुन्छ है साथीहरु। त्यसैले सम्पूर्ण मानिसको जस्तो त म गर्न सकिँदैन है। जति सक्दो प्रयास आफ्नो भिडियोमा कन्सेप्ट दिन्छु। हस्त धन्यवाद।